हाम्रो पहिलो प्राथमिकता नै 2072 सालको शक्तिशाली भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदहरूको पुनर्निर्माण एवं जीर्णोद्धार गर्ने कार्य भइरहेको सर्वविदितै छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 को कानून व्यवस्था बमोजिम यहाँ को कला संस्कृति सम्पदा संरक्षण तथा प्रवर्धन को कार्यलाई काठमाडौँ महानगरपालिकाले तयार गर्ने कागती र खरानीको प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। नीति तथा कार्यक्रम र बजेटमा विशेष प्राथमिकताका साथ व्यवस्था गरे हरेक वर्ष करिब ₹100 करोड भन्दा बढी बजेट छुट्याउँदै आइरहेको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले काष्ठ मण्डप कमल पोखरी विभिन्न वडामा रहेका ऐतिहासिक भावभई मठ मन्दिर चैत्य बिहार गोतीघर देवछे जस्ता 150 भन्दा बढी सम्पदहरूको पुनर्निर्माण गरिसकेका छौँ भने स्थानीय बाजाहरूको संरक्षण जात्रा पर्वहरूको सञ्चालन बाजागोरुलाई सम्मान जस्ता कार्यक्रमहरू समेत अघि बढाइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र मात्र नभई उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदहरूको पुनर्निर्माणमा यथासम्भव सहयोग गर्दै आइरहेको छ। राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदार गर्दै आइरहेका छौँ। यसै कार्यक्रम अन्तर्गत लुम्बिनीको बज्रयान महाविहार रामग्रामको ललित पण्डितपुर क्षेत्रको विकास जुम्लाको चन्दननाथ मन्दिर क्षेत्रको संरक्षण तथा विकास लगायतका कार्यहरू भएका छन्। गत 4 वर्षमा काठमाडौँ महानगरपालिकाले सम्पदा क्षेत्रमा गरेका महत्त्वपूर्ण कार्यको सूची यसै साथ संलग्न छ। यस क्रममा काठमाडौँ महानगरपालिकालाई सञ्चार क्षेत्रबाट हुँदै आएको सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा समेत काठमाडौँभित्र र बाहिरको सम्पदा तथा संस्कृतिको संरक्षण संवर्धन र प्रबन्धन गर्न निरन्तर लागिरहने प्रतिबद्धताका साथ यहाँको साथ र सहयोग प्राप्त भइ नै रहन्छ भन्ने अपेक्षा गरेको छु।